आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिको लागि शिक्षा यो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रमको अर्को श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक रामरसिल। दर्शकबिन हामी एजुकेसन टकमा मुलुकको समसामयिक शिक्षा क्षेत्रका बारेमा छलफल गर्नेछौँ। लकडाउनको पछिल्लो 6-7 महिनामा शिक्षा क्षेत्र सबैभन्दा प्रभावित क्षेत्रको रूपमा रह्यो। सरकारले पठन पाठनलाई व्यवस्थित र मर्यादित बनाउन नसक्दा शिक्षा क्षेत्र सिङ्गो अन्यलको विषयमा रहेको छ। यसै परिस्थितिमा पछिल्लो पटक सरकारले भर्ना लगायत अरू निर्देशनहरू दिँदा निजी लगायत सामुदायिक र सरकारी शिक्षालयहरू अब शैक्षिक सत्र खेर नफाल्ने गरी कार्यक्रम बनाउन अघि बढिरहेका सन्दर्भमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्याप्सनका पूर्व केन्द्रीय अध्यक्ष लक्ष्यबहादुर केसी। सरलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। लक्ष्य सर, अब यो मुलुकको सबैभन्दा प्रभावित क्षेत्र शिक्षा क्षेत्र रह्यो कोभिडका कारणले। हजुर। अब यो शिक्षा क्षेत्र प्रभावित रहिरहँदाखेरि अब तपाईँ एउटा छात्र सङ्गठनको नेता पनि हुनुहुन्छ र स्कुल सञ्चालक, अभिभावक, विद्यार्थी, सरकार सम्पूर्ण क्षेत्र एउटा अन्योलताको बिचबाट गुजिरहेको अवस्था एकातिर छ भने अब बिस्तारै शिक्षा क्षेत्र पनि खुल्ने आशा राखिएको छ। यसै सन्दर्भमा नेपालको सम्पूर्ण शिक्षा क्षेत्रलाई हेर्दाखेरि तपाईँ कसरी अघि बढिरहेको छ जस्तो लाग्छ अहिले? वास्तवमा यसमा हाम्रो भिजनरी लिडर हामीले देख्न सकेनौँ, भेट्न सकेनौँ। आज राज्य अन्योलग्रस्त स्थितिमा अगाडि बढ्दैछ। बालबालिकाहरू एकदम समस्याभित्र छन्, अभिभावकहरू समस्यामा हुनुहुन्छ। देशले कुनै पनि यो कोभिड-19ले संसारलाई नै आक्रान्त बनाएको अवस्था हो। तर हाम्रो देशलाई चाहिँ एउटा भिजनरी लिडर, भिजनरी एउटा पोलिटिसियनको कुनै पनि भिजन हामीले चाहिँ वास्तवमा पाउन सकेनौँ, जसका कारणले आज स्कुल सञ्चालकहरू, आज सरकारी भन्नुहोस् वा सामुदायिक स्कुल भन्नुहोस्, निजी क्षेत्रमा सञ्चालित विद्यालयहरू अत्यन्त आक्रान्त बनेका छन्। बालबालिकाको पठन पाठन बिग्रेको अवस्था छ। यसलाई कसरी अगाडि बढाउने भनेर एकदमै हामीले सोच विचार गरेर निकै ठुलो छलफल चलाउनु जरुरी छ। जस्तो तपाईँले भिजनरी लिडरसिपको कुरा गर्नुभयो, सरकार, शिक्षा मन्त्रालयतिर विश्वविद्यालयलाई नै तपाईँले इङ्गित गर्न खोज्नुभयो होला। अलिअलि त्यही कुरा हो। तर अब यो भिजनरी लिडरसिपको कुरा तपाईँ 10,000 चाहिँ शिक्षालयहरूको नेता हुनुहुन्छ, प्याप्सन सङ्गठन छ। म थिएँ भनौँ, अहिले त सल्लाहकारको रूपमा छु। सल्लाहकार रूपमा भने त्यो संस्थाले पनि त आफ्नो भिजनरी लिडरसिप त देखाउन सकेको देखिँदैन त। यसमा त्यसो भन्न चाहिँ होइन, केही रिजल्ट जति आउनु पर्थ्यो त्यो आउन सकेका छैन। प्याप्सनले आफ्नो छात्र सङ्गठनको तर्फबाट आफ्ना विद्यालयको सवालका लागि, विद्यार्थीका सवालका लागि धेरै पहल गरेको हो, प्रयास गरेको म आफूलाई थाहा छ। किनभने त्यो लिडरसिपमा को केही अङ्गको रूपमा, सहयोगीको रूपमा र सल्लाहकारको रूपमा म त्यसबाट नजिकबाट हेरिरहेको छु। यो सङ्गठनले जति पहलहरू गर्यो, जति प्रयासहरू गर्यो, राज्य संयन्त्रबाट यसलाई चाहिँ पोजिटिभली लिन सकेन वा बुझ्न सकेन भन्ने मलाई लाग्दछ। जस्तो सरकार, शिक्षा मन्त्रालय, युनिभर्सिटी, अरू चाहिँ स्थानीय निकाय, हामी त वैशाख जब यो लकडाउनको अवस्थाबाट अनलाइन रिजल्ट गर्नुपर्छ, धेरै समय लिनुहुन्न। बच्चाको पढाइहरू चैत 5 गतेबाट केही रोकियो होइन, परीक्षासम्म अन्तिम गरेर हामी चाहिँ एसएलसी परीक्षा दिन 6 गतेबाट हुने कुरा सी एक्जाम नहुने भइसकेपछि देश लकडाउनमा गयो। अत्यन्तै समस्यामा देश गयो र अप्ठ्यारो बाटो हिँड्दै थियो र हामीले चाहिँ यसलाई लकडाउनमा राखेर बच्चा धेरै समय राख्नुहुन्न भनेर चैतको लास्टमा चाहिँ हामीले अनलाइन रिजल्ट गर्न सफल भएको थियौँ धेरै स्कुलहरू। र वैशाखको पहिलो हप्तामा त धेरै 10-20वटा 100वटा स्कुलले त तपाईँको अनलाइन क्लास तपाईँको चाहिँ यो प्रविधि, नयाँ प्रविधि प्रयोग गरेर जुन अन्तर्राष्ट्रिय प्रयासहरू छ त्यो प्रविधि प्रयोग गरेर सम्पर्कमा ल्याउनुपर्छ विद्यार्थीको मनोविज्ञान, उनीहरू विद्यालय पढ्ने पानी छुट्छ भनेर हामी ल्याउन खोज्यौँ निजी क्षेत्रबाट। तर सरकारले तत्कालीन अवस्थामा त्यसलाई हाउगुजीको रूपमा एउटा चाहिँ यो नेगेटिभ एउटा मेन्टालिटीको साथमा यो पैसा लिन्छ कि लुटिहाल्छ कि धनी भइहाल्छ कि भनेर यो शुल्क नलिनु है भनेर पढाउन पर्दैन भन्ने किसिमको नीति चाहिँ ल्यायो र तत्कालीन अवस्थामा हामीलाई पीडामा निजी क्षेत्रले गरेका प्रयासहरूलाई तुषारपात हुने गरी त्यस्ता नीतिले गर्दा पछिल्लो दिनहरूमा त सरकारले रियलाइज गर्यो अब होइन। प्याप्सनको पहिलेदेखि नै सङ्गठन मार्फत पनि प्याप्सन एन्ड प्याप्सनको तर्फबाट यो अनलाइन एजुकेसन इज द राइट डिसिजन हो है। यो अल्टरनेटिभ एजुकेसन गर्ने यही हो माध्यम। यो अब डिजिटल माध्यमबाट गर्नुको विकल्प छैन है। यो कोभिड-19को सङ्क्रमणको जुन अघि बढिरहेको थियो त्यो क्रममा चाहिँ हामी ल्याउँदाखेरि सरकारले त्यो कुरालाई गम्भीरता बुझ्न सकेन। यसमा जोडेँ मैले जस्तो शिक्षा मन्त्रालयले दूरदर्शिता देखाउन सकेन। अहिले 6 महिनापछि आएर मात्रै भर्नाका कुरा, अनलाइन कुरा, भर्चुअलको कुरा र अब चाहिँ अरू पढाइका माध्यमको कुरालाई वैधानिकता दियो भन्ने कुरा सन्दर्भमा
तपाईँ चाहिँ यति ठुलो चाहिँ सङ्गठन जो सङ्कटको बेलामा चाहिँ एउटा चाहिँ आफ्नो कुशलता देखाउनु पर्ने, प्याप्सनले पनि स्टेक होल्डरहरूलाई एक ठाउँमा ल्याउने होइन, अब सदस्य विद्यालयहरूको चाहिँ समस्याहरूको बारेमा जुन्ने त त्यो लिडरसिप देखाउन सकेन, त्यसको त भागी त तपाईँहरू नै हुनु पऱ्यो नि। होइन, म यसलाई चाहिँ प्याप्सनकोले खेल्नुपर्ने भूमिकामा अब हामीले यो राहतका प्याकेजहरू जुन हाम्रो अर्थमन्त्रीले नयाँ बजेट ल्याउने क्रममा केही राहतका जुन हाम्रा चाहिँ होटल इन्डस्ट्रीहरू विभिन्न समस्यामा परेका उद्योग धन्दाहरूलाई चाहिँ केही राहतका प्याकेजहरू आए, तर निजी क्षेत्रका विद्यालयहरू सञ्चालन गर्ने क्रममा कलेजका सवालका कुराहरू सरकारले ल्याउन सकेन। एउटा राहतका प्याकेजहरू चाहिँ वास्तवमा अभिभावकको सवालमा, विद्यार्थीको सवालमा, सञ्चालकका सवालमा, शिक्षकहरूको सवालमा राज्य वास्तवमा मौन रह्यो अथवा अत्यन्तै यस विषयमा बोल्न सकेन र नयाँ भिजन दिन सकेन। अब यसमा अब सरकारले सकेन अथवा तपाईँहरूको दबाब पुगेन, त्यो एउटा छलफलको विषय रह्यो। अब म अलिकति यो अनलाइन भर्चुअल पढाइको सन्दर्भमा अलिकति सामुदायिक र सरकारी विद्यालयभन्दा निजी शैक्षिक संस्थाहरूसँग प्रविधिमानी पहुँच, चुस्त व्यवस्थापन, अलिकति स्रोत साधनको पनि परिचालन गर्ने निजी क्षेत्र भनेको अवस्थामा पनि यो अनलाइन र भर्चुअल क्लासहरू त्यति प्रभावकारी नभएको चाहिँ जुन रिसर्चले देखाएको छ, यस सन्दर्भमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? किनभने यो प्रभावकारीमा हाम्रो टिचरहरू त्यो ट्रेन हुनुहुन्थेन होइन, त्यसलाई ट्रेन गर्ने क्रममा कति हामी अगाडि बढ्यौँ, सङ्गठनको तर्फबाट सक्दो ट्रेन गऱ्यौँ र सञ्चालकहरूको तर्फबाट हामीले ट्रेन गर्दै गयौँ र यसमा अभिभावकहरू पनि त्यति यसमा चाहिँ प्र्याक्टिस थिएन, यो प्रविधिसँग त्यति पहुँच पनि थिएन। कति चाहिँ अहिलेसम्म पनि तपाईँको अनलाइन क्लासमा आउन सक्नु भएको छैन। कसैसँग चाहिँ हेर्नुहोस्, हामीले भन्छौँ निजी विद्यालयमा पढ्ने अभिभावकहरू धनी हुन्छन् भन्ने हाम्रो सोचाइ छ, तर अत्यन्तै पीडामा रहेको अवस्था हामीले महसुस गरेका छौँ। एउटा मोबाइल, त्यो दुईवटा बच्चा छन्, एउटा मोबाइल छ घरमा, कसले पढ्ने कसले नपढ्नेदेखि लिएर वाइफाईका प्रविधिहरूका अब एनटिसीले भनौँ नेपालको चाहिँ दूरसञ्चारको तर्फबाट वा तपाईँको एनसेल जुन प्रविधिहरू छ त्यसलाई चाहिँ अलिकति जनताको पहुँच, जनताले गर्न सक्ने क्षमताका आधारमा, यही छुटको सहुलियतको आधारमा जुन गरिनु पर्थ्यो, जुन प्रोग्रामहरू ल्याउनु पर्थ्यो, जुन प्याकेजहरू ल्याउनु पर्थ्यो, त्यो पनि हुन सकेन। राज्य जनताहरू अप्ठ्यारोमा छन्, तर कुनै पनि मानेमा राज्यको स्तरबाट अब न विद्युतमा, न पानीमा, न कुनै ठाउँमा सहुलियतको कुरा आउन सकेन। आज जनताहरू प्रताडित भएका छन्। सञ्चालकहरू त स्कुल सञ्चालक सबभन्दा बढी प्रताडित हुन पुगेको छ। शिक्षकहरू भोकभोकै अवस्थामा छन्, उनीहरू तलब खुवाउनलाई खोजिरहेको अवस्था छ। तलब खुवाउने अवस्था आर्थिक रूपले सङ्कलन गर्न सकेको छैन। अभिभावकहरू स्कुलमा आउन सक्नु भएको छैन। भर्खरै मात्रै अब परीक्षा लिने, अब पढाइ गर्ने, अब कन्टिन्युस यही नै मात्रै अपग्रेड गर्ने माध्यम हो भनेर अभिभावकले बल्ल रियलाइज गरेर एका दुई अभिभावक आउन सुरु गर्नुभएको छ। विद्यालय सञ्चालक यति पीडामा हुनुहुन्छ जुन कुरा मैले बयानै गर्न सक्दिनँ। जस्तो सरले भन्नुभयो, जस्तो यो अनलाइन भर्चुअल क्लासहरू त्यति प्रभावकारी हुन सकेका छैन एकातिर। अर्कोतर्फ तपाईँ भन्नुहुन्छ भने यो 5-6 महिना शैक्षिक वर्ष गइसक्यो, अब चाडबाड दसैँ तिहारको र छठ आउँदाखेरि जनजनै हामी मङ्सिरको पनि आधामा पुग्छौँ भनेपछि सरकारले शैक्षिक वर्ष यही चैत मसान्तमै सिद्ध्याउने पनि भनिरहेको छ। एकातिर सामुदायिक सरकारी स्कुलको विद्यालयको अभिभावकको एउटा पीडा छँदैछ, निजीको हालतमा पनि तपाईँले सबै अभिभावकहरू आउन नसकिरहेको अवस्था छ भनेदेखि कसरी यो शैक्षिक वर्ष चाहिँ पुरा हुन्छ र विद्यार्थी अपग्रेड हुन्छ त? अब सरकारको पहल हुनु र यो विद्यार्थीको एक वर्ष जान्छ कि बित्छ कि भन्ने चिन्ता लिनु स्वाभाविक हो, तर व्यवहारिक हिसाबले पठन पाठन गर्ने, अब करिकुलम कसरी लैजाने, करिकुलम कस्तो आउने भन्ने तयारी भइसकेको छ भन्ने कुराहरू पनि आएको छ बाहिर होइन। यसलाई कन्ट्र्याक्सन गरेर अलि सानो बनाएर 70% ल्याउने भन्ने कुरा छ। अब हामीसँग समय त वास्तवमा केही उता वैशाखतिर पुग्छ कि आधा आधीमा जस्तो मलाई लाग्दछ। प्र्याक्टिकली चैतमै सक्न चाहिँ केही समय बढाउनु पर्छ कि भन्ने म देख्छु त्यसलाई। किनभने जुन करिकुलम हामी बनाउन खोजिरहेछौँ त्यसले केही त कभरेज त गर्नु पऱ्यो नि, बच्चाको केही सिकाइ त हुनु पऱ्यो नि। त्यो सिकाइको कुरा चाहिँ अब एकदमै न्यूनतम बनाएर अहिलेसम्म बच्चाहरू कतिजना चाहिँ तपाईँको वाइफाई प्राप्त नभएर, मोबाइल नभएर, ल्यापटप नभएर विद्यार्थीहरूले क्लास नलिएको अवस्था छ आजको मितिसम्म होइन। 20% बच्चा तपाईँको अप्रोचमा अहिले पनि आइसकेका छैन। 20% तपाईँकोसँग 500 बच्चा थियो भने 100 जना बच्चा अहिले पनि अप्रोचमा छैनन् होइन। र केही विद्यालयले सम्पर्क गर्न, पहिले नै विद्यालयलाई सम्पर्क गर्ने अवस्था दिएको भए सम्पर्क गर्नलाई पनि खबरदारी गर्यो, भर्ना नगर्नु, नगराउनु, नजानु स्कुल दर्ता नगर्नु भनेर सरकारले त्यो किसिमको जुन अभिवेकी कुराहरू राख्यो नि पहिला, त्यो अत्यन्तै पीडाजनक बन्यो अहिले। त्यसमा तपाईँले प्याप्सनले पनि त भर्ना गर्छौँ, विद्यार्थी पढाउँछौँ, पैसा लिन्छौँ भन्नुभयो नि त महामारीको बिचमा। तपाईँले संस्थाले त्यसो हुन्छ होइन। हामी त विद्यार्थीलाई उनीहरूको मनोविज्ञान मनोदशालाई सही हुने गरी हामी त विद्यार्थीको पक्षमा, हामी विद्यार्थीको नजिक जान्छौँ, अभिभावकको नजिक जान्छौँ। हामीलाई चाहिँ सरकारी एउटा किसिमको त्यो नीतिगत रूपमा अवधारणा बनाइदिनुहोस्, जनतालाई कुरा जानकारी दिनुहोस्,
भनेर भन्ने क्रममा त हामीले अलिकति दिएको हो, जानकारी दिनुपर्छ, सधैँ टाढा बसेर हुँदैन तपाईँ भनेर। यसमा सहमत हुनुहुन्छ? प्याप्सनको रियाक्सनमा सरकारले चाहिँ प्याप्सनको एक्सनमा सरकारले रियाक्सन गर्यो, तपाईँले विद्यार्थी भर्ना हेर्नुहोस् के भने गर्नुभएको पैसा लिन्छु विवेकशील सरकार बनेको भए रियाक्सन गर्नुपर्ने कारण थिएन, किन कुनै न कुनै त प्रोएक्टिभ त हुनु पर्यो त। आज पनि यो प्याप्सनले नबोलेको भए अनलाइन क्लासलाई अफिसियली हो राम्रो गर्नुपर्छ भनेर अहिले पनि प्रधानमन्त्रीसम्म गएर हाम्रो उहाँलाई समेत गएर हाम्रो चिठी गएर अहिले प्रधानमन्त्रीको प्रयासबाट अगाडि आएको जस्तो मलाई लाग्दछ होइन। 6 महिनामा तपाईँले सरकारलाई बुझाउन सक्नुभयो, 6 महिनापछि होइन त? हो, तर सरकार नबुझ्नु त उसको अदूरदर्शिताको बारेमा हामी के भन्न सक्छौँ भन्नुहोस् त। ल ठिकै छ, तपाईँले अहिले अब 6 महिनापछि भने पनि सरकारले शिक्षा मन्त्रालयले विद्यार्थी भर्ना गराउने, त्यसको शुल्क लिन पाउने, अनलाइन भर्चुअललाई अब चाहिँ टेलिभिजन रेडियो पाठशाला सबैलाई मान्यता दिने र चाहिँ विद्यार्थीको शैक्षिक वर्ष खेर नफाल्ने भनिसकेको अवस्थामा अब अर्को बहसको विषय चाहिँ शुल्क भएको छ। अब शुल्क चाहिँ तपाईँले अब असोजदेखि अनलाइन भर्चुअललाई मान्यता दिने र भर्ना पनि गर्न पाउने भनेपछि शुल्क चाहिँ तपाईँहरू कहिलेदेखि लिने? अब हाम्रो वास्तविकता के हो भने शिक्षकलाई 12 महिनाको तलब हामीले खुवाउनुपर्छ। अब यसमा केही समायोजनका कुरा छन् होइन, एउटा त्रिपक्षीय सहमतिका कुराहरू छन्। राज्यले चाहिँ राज्यले कुनै प्याकेज दिन नसक्ने, आर्थिक सहयोग गर्न नसक्ने, सहुलियत किसिमको ऋण दिन नसक्ने अवस्थामा अब शिक्षकलाई 12 महिनाको तलब दिन नसक्ने अवस्थामा छन्। अभिभावकले पूर्णतः शुल्क तिर्ने अवस्थामा अलिकति गाह्रो हुनसक्छ अभिभावकलाई। त्यसले गर्दा यो बिचको बिन्दु हामीले मिलन बिन्दु खोज्नुपर्छ। शिक्षक, अभिभावक र विद्यालयको बिचमा हामीले त्रिपक्षीय मिलन बिन्दु खोजेर अगाडि बढ्नु र सहमतिका ठाउँमा अगाडि बढ्नु चाहिँ अहिलेको उत्तम विकल्प हो जस्तो मलाई लाग्दछ। जस्तो अहिले हेर्दाखेरि कतिपय स्कुलले 100% शुल्क लिएका छन्, कतिपयले आधा पनि लिएका होलान्, कतिपयले नलिएका पनि होलान्। यस्तो अवस्थामा तपाईँकै सदस्य संस्थाहरूले पनि त्यहाँ त युनिफर्मिटी छैन भनेपछि संस्थाको औचित्य के त? एउटा इन्डिभिजुअल स्कुलले, इन्डिभिजुअल विद्यालयले अभिभावकसँग डिल गर्नुपर्ने, पैसाको इन्डिभिजुअल निर्णय गर्नुपर्ने हो भने तपाईँ छाता सङ्गठनको औचित्य के? आज छाता सङ्गठनले ल वर्षभरिको तलब खुवाउनु, वर्षभरिको शुल्क लिनु भन्दैमा त्यसले प्र्याक्टिसमा दूरदराजमा रहेका स्कुलहरू प्र्याक्टिसमा चाहिँ त्यो उत्रिन सक्दैन। अभिभावकको अत्यन्तै मर्माहित छन् होइन यो पीडा। त्यस कारण त्यहाँको लोकल स्थानीय तह कस्तो छ, आर्थिक सबलीकरण भएका अभिभावकसँग पूर्ण शुल्क लिने वा त्यो ठाउँहरूमा राजधानीमा अलिअलि व्यवसाय चलिरहेछ भने उहाँहरू लिन सक्नुहोला। तर दूरदराजमा तपाईँको व्यवसाय ठप्प छ, अप्ठ्यारो छ भने त्यहाँ चाहिँ 100% लिऊ भनेर पनि लिन सक्दैन, दिऊ भनेर पनि दिन सक्दैन। त्यस कारण कहीँ न कहीँ चाहिँ मिलन बिन्दु हामीले खोज्न जरुरी छ। अभिभावकको आर्थिक अवस्था कस्तो छ भनेर स्कुल पक्षले हेर्ने र सरकारले चाहिँ एउटा राहतका प्याकेजहरू जहाँ जनताहरूको जागिर गएको छ त्यो जागिर गएका अभिभावकलाई कसरी राहत दिन सक्छ, जसको स्कुलहरू आज बन्द भएर घर भाडा सबभन्दा अप्ठ्यारो परेको छ अहिले। घर भाडालाई के गर्ने हो, सरकारले राहत दिन सक्छ कि सक्दैन यस्ता कुरा आएको छैन। त्यसकारण सरकारले लिनु भन्दैमा पनि लिन सक्ने स्थिति छैन र प्याप्सनले पनि आज यति नै लिऊ भनेर भन्न सक्ने अवस्था छैन। एउटा नीतिगत रूपमा चाहिँ स्थानीय तहमा अब गएर स्थानीय तहले बोल्ने भनेको स्थानीय तह पनि यसमा विवेक त्यति पुर्याउन सकेका छैन र ढङ्ग पुर्याएर काम गर्न सकेका छैन स्थानीय तह। तपाईँ चाहिँ स्थानीय सरकारले चाहिँ जे भन्छ त्यो कुरा तपाईँहरू मान्न तयार हुनु होइन, मान्नुपर्छ, मिलेर जानुपर्छ, स्थानीय तहले बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर स्थानीय तहलाई चाहिँ स्कुलहरू कसरी चलेका छन्, सरकारी स्कुल कसरी चलेको छ, कमै लिडरलाई यो कुरा थाहा छ। यो पीडा चाहिँ कसरी चलेको, विद्यालयको पीडा के छ, आज शिक्षकहरूको पीडा के छ भनेर, अभिभावकको पीडा के छ भनेर स्थानीय तहले राम्रोसँग डाटा लिन सकिरहेको अवस्था देख्दिनँ म प्र्याक्टिसमा होइन। यो कुरालाई चाहिँ अब स्थानीय तहको सक्रियता पनि हुनु पर्यो। विद्यालय बाँच्ने आधार के हो, अभिभावक बाँच्ने आधार के हो, लिन पाउनुपर्छ भन्दैमा मात्रै पनि सजिलो छैन हामीलाई। ल लिनुहोस्, तपाईँ पूर्ण शुल्क लिनुहोस्। वैशाख महिनाको प्याप्सनले छुट गरेको छ, सरकारले चैत महिनामा अनुरोध गरेको जुन प्र्याक्टिकल्ली व्यावहारिक थिएन त्यसलाई आएर वैशाख महिनामा छुट गरेर जेठ महिनादेखि शुल्क लिऊ भनेको छ प्याप्सनको तर्फबाट। तर यो कुरा लिऊ भन्दैमा प्याप्स नेटवर्कले भन्दैमा देशैभरि त्यो शुल्क उठाउने अवस्था छैन होइन। त्यस कारण कतिजना अनलाइन पढेकै छैनन् भन्नुभएको छ, कतिजना अभिभावक अनलाइनमा हामी जोइन गरेकै छैनौँ, मेरो बच्चाको पहुँच पनि छैन, मेरो क्षमता पनि छैन, यो शुल्क लिन पाउनुहुन्न भन्ने पनि धारणा आएको छ। तर विद्यालय बाँच्नु पर्यो, शिक्षकलाई त बचाउनु पर्यो। त्यो कर्मचारीले के खान्छ, बिचरा भोकभोकै छ। त्यो घरबेटले उसले शुल्क, उसले त भाडा खाएर बस्ने मान्छे हो, ऊ भाडाको विषयमा सरकार मौन छ। त्यसकारण यो भाडा पनि आफूमा समस्या बनेको छ विद्यालयको लागि, जुन भाडामा सञ्चालन गर्नुभएको छ अथवा ब्याङ्कमा ब्याज तिर्ने जसले चाहिँ लोन लिएर घर बनाउनु भएको छ त्यो ब्याज बिना कोही पनि छैन, ट्याक्स बिना छैन। त्यसले गर्दाखेरि बिजुली पानीका कुराहरू छन्। अत्यन्तै पीडामा देश सङ्कटपूर्ण घडीमा चाहिँ यो विद्यालयहरू विद्यालयहरू अप्ठ्यारोमा छन्, सञ्चालकहरू अप्ठ्यारोमा छन्। यो विषयमा सरकार चाहिँ विवेकी भएर अब केही न केही प्याकेज चाहिँ त्रिपक्षीय प्याकेज
जनताका पक्षमा के हुनसक्छ यो आजको मितिमा पनि ढिलो भएको छैन। अर्थ मन्त्रालय मार्फत हुन्छ कि कुन तरिकाबाट हुन्छ एउटा प्याकेज चाहिँ राहतका प्याकेजहरू ल्याउन जरुरी छ भन्ने मलाई लाग्छ। बजेटमा सम्बोधन भएन, मौद्रिक नीतिमा सम्बोधन भएन, अब त लकडाउन पनि खुलिसकेको अवस्थामा तपाईँहरूलाई चाहिँ राहत कसरी दिन्छ सरकारले? होइन, मलाई भन्दा पनि सिङ्गो देशका निजी क्षेत्रलाई वास्तवमा त्यो विद्यालयको अब त खुल्न लाग्यो, त्यहाँ घर भाडाका कुरा उठेका छन्, त्यहाँ बिजुली पानीका कुरा उठेका छन्, त्यहाँ टेलिफोनका कुरा काटिएका अवस्था छन्, वाइफाई स्कुलमा काटिएको अवस्था छ। अत्यन्तै पीडाबाट अब वाइफाईको सन्दर्भमा भन्नुहोस्, एनटिसीले के गर्न सक्छ, नेपाल विद्युत प्राधिकरणले शिक्षालयलाई के गर्न सक्छ, खानेपानीले विद्यालयलाई के गर्न सक्छ, ट्याक्सका कुराहरू के हुन सक्छन्, यी कुराहरू पनि त राहत त गर्न सक्छ नि त आजको मितिमा पनि। कम्तीमा सरकारसँग पनि त क्षमता हुनु पर्ने। सरकारको चाहिँ आम्दानीभन्दा खर्च धेरै छ, सरकारले चाहिँ कर्मचारीले तलब खुवाउनै सक्दैन। होइन, ट्याक्स तिर्न चाहिँ हामी तिर्ने विभिन्न स्रोतबाट ट्याक्स तिर्छौँ। सेवा शुल्क भनेर तपाईँको श्रम अनुसार चाहिँ हामीले पुरा सरकारलाई सहयोग गरेका छौँ। 1% सेवा शुल्क भनेर चाहिँ हरेक कर्मचारीसँग लिइरहेछ। त्यो जम्मा भएको पैसा पनि के राहत स्वरूप दिन सक्छ नि त सरकारले। विवेकपूर्ण हुनु पर्यो र व्यवहारिक हुनु पर्यो। यो खालि सरकार गरिब छ भनेर हुँदैन। अब कहीँबाट चाहिँ आफ्नो कर्मचारीलाई चाहिँ 12 महिनाको तलब खुवाउन सक्षम हुने, अनि नेपाली जनताका छोराछोरीलाई सञ्चालकहरू जसले चाहिँ हिजो कर तिर्नु भएको थियो, जनतालाई देशलाई ट्याक्स तिरेर ठुलो राहत पुर्याउनु भएको थियो, आज तिनीहरू धाराशायी भएका छन्, उठ्न नसक्ने अवस्थामा छन्, टाट पल्टेको अवस्थामा छ। अनि सरकारको दायित्व हुँदैन, अभिभावकको दायित्व हुँदैन। अभिभावक गरिब छ, मैले जसरी पनि आफ्ना छोराछोरीलाई खुवाउनुपर्छ भन्ने मान्यता राख्नु पऱ्यो नि। अब विवेकी हुनु पऱ्यो नि अब अभिभावक पनि। जस्तो एउटा इन्फर्मल एउटा डाटा आएको थियो, जस्तो यही स्थिति रहने हो भनेदेखि झनै 20% स्कुलहरू, 20 देखि 25% विद्यालयहरू बन्द हुन्छन् निजी भन्ने एउटा चाहिँ रिसर्च आएको थियो। त्यसमा तपाईँलाई मलाई पनि हेर्नुहोस्, कति छ विद्यालयहरूले अब वर्ष दिनभरिको तलब खुवाउनै पर्ने स्थिति पर्यो र उठाउन नसक्ने स्थिति पर्यो भने त अब विद्यालय र शिक्षकहरूको बिचको कन्फ्लिक्ट हुन्छ। ती विद्यालय चल्न सक्दैनन्, घरबाट तिर्न सक्दैनन्। त्यसले गर्दा स्वतःसिद्ध रूपमा चाहिँ उनीहरू ऋण पनि प्राप्त गर्न सकेका छैनन् भनेपछि त्यो विद्यालय बन्द हुनुको विकल्प छैन। मलाई त्यस्तो लाग्छ। 20% भन्दा पनि बढी विद्यालय बन्द हुन सक्छन् भन्ने मलाई चाहिँ डर लागिरहेछ। जस्तो यो बिचमा तपाईँले अभिभावकसँग विद्यार्थीसँग पैसा उठाउनु पाउनु भएको छैन यो बिचमा 5-6 महिनामा, होइन? अहिले बिचमा त कति सम्पर्कमै आउनु भएको छैन विद्यालय उपस्थित। अब यो मैले त्यही जोड्न खोजेको। अब चाहिँ तपाईँले चाहिँ शिक्षक कर्मचारीको पारिश्रमिक अनि घर भाडाहरू चाहिँ तिर्नु भएको छ कि त्यो पनि होल्डमै छ? अब होइन, मेरो व्यक्तिगत कुरा गर्नु छ, धेरै विद्यालयले चैतदेखि नै खुवाउन सक्नु भएको छैन शिक्षकहरूको लागि, कर्मचारीको लागि। मेरो व्यक्तिगत कुरा गर्नु छ भने मैले 50% को रूपमा केही ऋणदान गरेर शिक्षक कर्मचारीलाई खुवाइरहेको अवस्था छ। अत्यन्तै पीडामा छौँ हामीहरू पनि, एकदम विद्यालय पनि व्यवस्थापन सिङ्गो गाह्रो छ। देश पीडामा छ, सरकार पीडामा छ, व्यवसायीहरू पीडामा छन्, शैक्षिक क्षेत्रका सम्पूर्ण सबै पीडामा छन्, जनता पीडामा छन्। अब म अलिकति प्रसङ्ग बदलेर यो अहिले अब यो पठन पाठनलाई प्रभावकारी, सिकाइ प्रक्रिया प्रभावकारी नहुँदाखेरि अब यो विद्यार्थीहरूको पठन पाठनको चाहिँ बानी, उनको हेबिटको कुरा र यसले भोलि हाम्रो चाहिँ परीक्षा प्रणाली पनि त्यस्तै छ। यसले गर्दा नेपालको शिक्षा क्षेत्रमा जस्तो अब एससीको पनि स्वतः आन्तरिक मूल्याङ्कनको कुरा आयो, 11को पनि त्यस्तै आयो, 12को परीक्षा पनि अन्यल भएको अवस्थामा यसरी स्वतः अपग्रेड गर्दै जाने भने नेपालको शैक्षिक गुणस्तरमा चाहिँ तपाईँलाई यसको गुणस्तर कस्तो हुन्छ त भावी दिनमा? अब यसमा हेर्नुहोस्, हामी यसले पक्कै पनि असर गरिरहेछ, होइन? विद्यार्थीको मनोविज्ञान परीक्षा हुन्छ कि हुँदैन, कसरी हुन्छ? सरकारले पनि एउटा भिजनरी एउटा प्लानहरू ल्याउन सकिरहेको छैन। अब 12को अनलाइन परीक्षा त हामी जसरी टफेलको एक्जाम दिन सक्छौँ, हामी जिआरईको परीक्षा दिन सक्छौँ, हामी विभिन्न अन्तर्राष्ट्रिय स्तरका परीक्षाहरू त हाम्रो बच्चाले नेपालमा बसेर पनि आइएल्सको देश परीक्षा लिइरहेको अवस्था छ। त्यस्तै प्रविधि ल्याएर हामीसँग पनि विज्ञहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पढेर आउने धेरै विज्ञ शिक्षाविदहरू हुनुहुन्छ। अब आजको अवस्थामा चाहिँ चाँडोभन्दा चाँडो विद्यार्थीलाई अन्यलमा नराखिकन अन्तर्राष्ट्रिय क्षेत्रमा अप्लाई गर्ने कति विद्यार्थी छन्, कति राष्ट्रिय क्षेत्रका विश्वविद्यालयमा पठन पाठन गर्ने गर्छन्। हाम्रो विश्वविद्यालयमा जानलाई अब 12 कक्षाको परीक्षा चाँडोभन्दा चाँडो भएन भने उनीहरूको इयर लस हुन्छ अथवा 6 महिना लस हुन्छ। त्यसले गर्दा हामीले त हाम्रो विद्यार्थी अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय स्तरका मेडिकल साइन्समा, इन्जिनियरिङमा भोलि त समयमा परीक्षा हुने तयारीमा छ। त्यसको चाहिँ वास्तवमा प्रिकसन के गर्ने हो भनेर राज्य स्तरबाट सोचिरहेको मैले अनुभव गरेको छैन र परीक्षा ढिलो हुन लागिसके जस्तो लाग्छ मलाई। अब 11को क्लास सुरु हुनुपर्छ यो हप्ताबाट, त्यसको तयारीमा देखिरहेको छैन। सरकारी कलेजहरू अथवा 11-12का कक्षाहरू, हायर एजुकेसनका कुराहरू सरकारले सोचिरहेको छैन र त्यसको चाहिँ विकल्पहरू हामीले मिडियामा हेर्न पाएका छैनौँ, हामीलाई थाहा छैन। यो बारेमा चाहिँ म चिन्तित छु वास्तवमा। म अझ यसमै जोड्न खोजेँ, परीक्षाकै सन्दर्भमा जस्तो 5 कक्षाबाट 6 कक्षा अथवा 6 कक्षाबाट 7 कक्षा गएको जस्तै एससीबाट 11 जाने, 11बाट 12मा जाने, 12बाट ब्याचलरका क्लासहरूमा जाने
त्यस्तै हो कि फरक हो त्यसमा? होइन, 11सम्म त हामी जान स्कुलकै रूपमा अब सरकारको आज ऐनले भनेको छैन, तर सरकारले यो कोभिडको कारणले त्यो गर्न खोजिरहेको देखिन्छ। अब ऐनमै त्यो ल्याएर 11-12को चाहिँ पहिलाको एसएलसी जस्तो स्कुल लिभिङ सर्टिफिकेट नै 12मा गर्ने हो भने 12को परीक्षा त अनलाइन गर्ने विधि भए पनि गर्नु पर्यो। अब त हामीले त्यो विधिबाट गर्नुपर्छ, उनलाई पढ्नुपर्छ भन्ने फिलिङ डेभलप गराउनुपर्छ। होइन विद्यार्थी किन पढ्छ र अन्तर्राष्ट्रिय क्षेत्रले कसरी तपाईँलाई क्वालिटीको लागि एस्योर गर्छ भनेपछि हाम्रो विद्यार्थीको अन्तर्राष्ट्रिय क्षेत्रमा गएर यो लेभलको हाई स्कुल लेभलको एक्जाम दिएर आएको विद्यार्थी भन्ने कुरा त उसले प्रमाणित गरेको हुनु पर्यो। त्यो किसिमको सर्टिफिकेसन उसँग हुन चाहियो र त्यो किसिमको प्रविधि हामीले विकास गर्नु जरुरी छ जस्तो लाग्छ। जस्तो 12को सन्दर्भमा चाहिँ इन्टरनेसनल भ्यालिडिटीको पनि कुरा भएर त्यसलाई परीक्षा लिनै पर्ने कुरामा जोड गर्नुभयो तपाईँले। जहाँसम्म मैले अलिकति जोड्न खोजेको चाहिँ एसीको सन्दर्भमा जस्तो स्वत अपग्रेड अहिले चाहिँ गऱ्यौँ नि, त्यसो गर्दाखेरि केही विकृति विसङ्गति पनि हाम्रो तपाईँको यो एसी अब सधैँ यसै ढङ्गको जानुपर्छ कि? अब एसीलाई हामीले हिजोको जिल्ला स्तरीय तहमा होइन नगरपालिका स्तरीय तहमा एक किसिमको परीक्षा चाहिँ गर्नै पर्छ है तपाईँको चाहिँ। तर हामीले पहिले जस्तै हाउगुजी बनाएर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अपग्रेड स्वतः नभएर चाहिँ के भने एक स्तरको परीक्षा जिल्ला स्तरीय लेभलमा चाहिँ हामीले परीक्षा गरेर उनीहरूलाई अपग्रेड गर्न सक्छौँ। जस्तो मैले अब अलिकति प्रविधिसँग जोडेँ, पोस्ट कोभिडको शिक्षाको कुरामा पनि म आउँछु। जस्तो सरकारी र सामुदायिक स्कुलको मात्रै होइन निजीको पनि कुरा गर्ने हो भने त्यहाँ विद्यार्थी र अभिभावकको बिचमा एउटा ठुलो खाडल छ, भेरिएसन छ। आम्दानीका हिसाबले होइन, सुझबुझको हिसाबले, प्रविधि प्रयोगको हिसाबले त्यस्तो भएको ठाउँमा सबैलाई एकै ठाउँबाट डोर्याएर लानु पर्ने छ। शैक्षिक सत्र पुरा गर्ने भनेको त सबैलाई एकै ठाउँमा लाने हो। त्यसो हुँदाखेरि मैले यहाँ जोड्न खोजेको चाहिँ विशेष गरी निजी क्षेत्रकै तपाईँ नेता हुनुभएको हिसाबले निजी शैक्षिक संस्थाहरू पनि जुन लेभलको चुस्त व्यवस्थापन, जुन लेभलको लगानी, जुन लेभलको प्रविधि मैत्री हुनुपर्ने हो त्यस्तो त देखेन। सम्पूर्णतः त्यसो नभनौँ कि अत्यन्तै उच्च तहमा पनि उनीहरूको कनेक्टिभिटी राम्रै छ देखिन्छ। 4-5वटा विषयहरूले पनि पढाइरहेछन्, 4-5 घन्टा बच्चालाई व्यस्त बनाएका छन्। केही विद्यालयले अहिले पनि अनलाइन क्लास, आजको मितिमा पनि अनलाइन क्लास सुरु गरेका छैन निजीले। त्यस्ता निजी विद्यालय पनि छन् जहाँ शिक्षकहरू चाहिँ तलब पाउन सकेका छैनन्, जहाँ चाहिँ प्रविधि मैत्रीपूर्ण कार्यक्रम अगाडि सार्न सकेका छैन। त्यस्ता खाले निजी विद्यालय आजको मितिमा पनि छन् र कहिले चाहिँ 8, 9, 10लाई मात्रै पनि यो प्रविधि मैत्री बनाएर अनलाइन क्लास भएको छ। अभिभावकको हैसियतलाई पनि हेरेर होला यो सम्पूर्ण कुरामा चाहिँ सबै निजी विद्यालयहरू सक्षमता देखाउन सक्नु भएको छैन। अब म कार्यक्रमको अन्तमा आएँ। अब यो हामी अहिले यो 5-6 महिना हामीले जसरी गुजार्यौँ, अब सधैँ यसरी तदर्थ ढङ्गले त चल्दैन। अब शिक्षा भनेको चाहिँ मुलुकको मेरुदण्ड हो। शिक्षा कमजोर भयो भने यसले समाजको विभिन्न पाटाहरूलाई असर गर्छ। किन भन्दा देश विकास, देश समृद्धि भनेको शिक्षामा आधारित छ। विकसित मुलुकहरूले पनि शिक्षालाई जोड दिएको, बजेट बढाएको कुरा छ भनेदेखि अब पोस्ट कोभिडमा, अब कोभिड पछिको शिक्षा, कोभिड पछिको शैक्षिक संस्था, कोभिड पछिको अभिभावक, कोभिड पछिको स्कुल सञ्चालक, कोभिड पछिको राज्यले अब शिक्षालाई सही ढङ्गले चाहिँ बाटो देखाउनलाई के गर्नुपर्छ? अब हामीले करिकुलम जुन किसिमले कन्ट्र्याक्सन गरिरहेको अवस्था छ र विद्यार्थीका सिकाइ उपलब्धिहरूमा केही न केही ह्रास भएको छ, त्यसलाई चाहिँ फलोअप गर्नलाई चाहिँ हामीले 1 महिनाभित्रमा हामीले पहिलो महिनामा चाहिँ के गर्थ्यौँ भने स्कुलमा रिभिजनका कार्यक्रमहरू गर्थ्यौँ। अब केही कभरेजका कुराहरू ल्याउनुपर्छ, केही न केही नयाँ सोचबाट विद्यार्थीलाई अलि हिजो जुन कन्ट्र्याक्सन भएकोलाई केही एक्सटेन्सन गरिकन पठन पाठनमा हामी अगाडि जानुपर्छ। शिक्षकहरू त्यसरी नै तयार हुनुपर्छ। यो होइन कि खालि कोर्स सकेर खालि कक्षा बढाउने मात्रै नभएर ज्ञानका कुराहरू, सिकाइका उपलब्धिका कुराहरूमा चाहिँ हामीले सोच गर्नुपर्छ। त्यो प्रकारको टिचरलाई ट्रेनिङ दिनुपर्छ, त्यो प्रकारको अभिभावकसँग हामीले वार्तालाप गर्नुपर्छ, त्यो प्रकारको सरकारले पनि सम्पूर्ण कुरामा ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्दछ। मतलब अब राज्यले विद्यालय सञ्चालकले, अभिभावकले, विद्यार्थीले प्रविधिमा लगानी गर्नु पर्यो। प्रविधि मैत्री शिक्षा अबको आवश्यकता रह्यो। केही क्लास स्कुलमा आउनु सक्षमता कहिलेदेखि हुन्छ त्यो सक्षमता बढाउँदै जाने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ हामीले अनलाइनमा पनि केही क्लासहरू दिइरहन सकिने अवस्थाको चाहिँ हाइब्रिड टाइपको क्लासहरू लिएर जाने। जुन कुरा विद्यार्थीले बुझाएको छैन त्यसलाई बिदाको दिन भए पनि हामीले चाहिँ अनलाइन पढाउनु किसिमको पनि विधि निर्माण गर्नुपर्छ। विद्यालय सञ्चालकहरूले, प्रिन्सिपलहरूले, शिक्षकहरूले भने अब सिक्न चाहने विद्यार्थी अब आज मेरो बिदा भनेर एकदमै उनीहरू चाहिँ मस्ती गर्ने वा इन्जोय गर्ने यतिका दिन हामीले पढ्न पाएनौँ। हामीले पढ्न छुटेका विषयहरू त सिक्न जरुरी छ। त्यस कारण सरकारले निर्देशन दिनु पर्यो, यसरी जानुपर्छ भने त्यो निर्देशनअनुसार शिक्षकहरूले समय दिनु पर्यो। त्यो अनुसारको हाम्रो सञ्चालकहरूले त्यसलाई ध्यान दिनु पर्यो, मलाई त्यस्तो लाग्छ। हस्, हाम्रो निर्धारित समय सकिएको छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, आजको निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।